आदरणीय दर्शकवृन्द, नमस्कार। आज म यहाँहरू सामुन्ने एउटा फरक विषयवस्तु लिएर यहाँहरूको स्क्रिन सामुन्ने आएको छु र आजको यो फरक सामग्रीलाई यहाँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ र एउटा यो ज्वलन्त समस्या हो कि हाम्रो समाज, हाम्रो जो दर्पण हो त्यो कसरी परिवर्तन भइरहेको छ, यहाँहरूलाई यही कुरा देखाउन खोजिरहेको छु। त यो सामग्री पुरै हेर्नुभयो भनेदेखि, यो सामग्रीलाई बीचमा स्किप नगरिकन हेर्नुभयो भनेदेखि पक्कै पनि यो दर्पणको यहाँहरूले जानकारी पाउनुहुनेछ। धन्यवाद। कल्पना गर्नुहोस्, एउटा राष्ट्र जसको जरा हजारौं वर्षदेखि चलिआएको परम्परा र संस्कृति हो, अनि कल्पना गर्नुहोस् त्यो जरा बिस्तारै भत्किँदैछ। बाहिरबाट होइन, भित्रैबाट। यही वास्तविकता हो जुन नेपालमा आज भइरहेको छ। परिवारहरू टुक्रिँदैछन्। सयौं वर्षसम्म हाम्रो समाजलाई बाँधेर राखेको संस्कृति, रीतिथिति अवरुद्ध हुँदैछन्। किन? किनकि अहिले केही गहिरो र विवादास्पद कुराको उदय हुँदैछ, धार्मिक धर्मान्तरण। यो केवल एउटा धर्म अर्को धर्मले प्रतिस्थापित गर्ने कुरा मात्र होइन, यो त पहिचानको कुरा हो। नेपाली हुनुको असली अर्थ के हो भने एकता र विविधतामा गर्व गर्ने हाम्रो राष्ट्र धर्मान्तरणको यो नयाँ लहरमा बाँच्न सक्छ त? र यो परिवर्तनबाट सबैभन्दा धेरै फाइदा कसलाई पुग्दैछ? धेरैले भन्ने गर्दछन् यो परिवर्तन धर्मको नाममा समाजलाई सहयोग पुर्याउन गरिएको छ। तर के वास्तवमा यो हाम्रो समाजको हितको लागि हो? एकताको नाममा भित्रिएको धर्मले आज परिवारलाई टुक्राइरहेको छ। के यो सही हो? बागलुङको एउटा सानो गाउँमा एउटी आमा बितिन्। उनको स्वर्गवास भयो। उनका 2 भाइ छोराहरू थिए र जेठो छोरो जो क्रिस्चियन थियो, उसले क्रिस्चियन परम्परा अनुसार नै खाल्डोमा गाडे। र फेरि उसको कान्छो भाइ जो आफ्नो परम्परा अनुसार चलिरहेको थियो, उसले सोही च्यानबाट आफ्नो आमाको लास निकालेर हिन्दू परम्परा अनुसार, आफ्नो संस्कार अनुसार दाह संस्कार उसले गर्यो। अब भन्नुहोस् कि हाम्रो मौलिक परम्परा कहाँ गइरहेको छ र हाम्रो टकराव, हाम्रो प्रतिस्पर्धा र हामीले कोबाट हाम्रो आफ्नो धर्म र संस्कृति खतरा भएको देखिरहेको छौँ। यो कुरो अहिले हाम्रो सामुन्ने ज्वलन्त आइरहेको छ। यो हाम्रो नेपाली पहिचानको टकराव हो। यो हाम्रो नेपाली पहिचानको दुश्मन हो। धर्म परिवर्तनले केवल आस्था मात्र होइन, परिवारको रगतमा पनि द्वन्द्व निम्त्याएको छ। यी भाइहरू अब रक्तपातको द्वन्द्वमा फँसिसकेका छन्। हामीले हाम्रो आस्था परिवर्तन गरिसके के हामी हाम्रो परिवार, हाम्रो पहिचान अनि हाम्रो राष्ट्र पनि गुमाउँदैछौँ। हामीले हाम्रो राष्ट्र समेत गुमाउँदैछौँ। हामी गर्व गर्छौँ कि नेपाल विश्वका पर्यटकहरूको लागि सांस्कृतिक पर्यटनको मुख्य केन्द्र हो। तर आज जब युरोपियन पर्यटकहरू नेपाल आउँदछन्, के उनीहरूले हाम्रो पुरानो सामाजिक रीतिथिति देख्छन् त? कि केवल एउटा नयाँ
धर्मान्तरण संस्कृतिको उदय। हाम्रा विदेशबाट आएका पर्यटकहरूले के देख्छन्? हाम्रो आफ्नो संस्कृति देख्छन् या नयाँ धर्म परिवर्तनले जन्माएको एउटा छुट्टै संस्कृति? यहाँ अत्यन्तै सोचनीय विषय पनि छ। यो केवल एक प्रश्न हो कि हामी हाम्रो पहिचान गुमाउँदैछौँ। म यहाँ कुनै धर्मप्रति दोष थोपार्न खोज्दिनँ। म केवल भन्छु कि जन्मजात क्रिस्चियनहरू जसले आफ्नो धर्मलाई अपनाएका छन् हामी सम्मान गर्छौँ। तर जब बाहिरबाट आएको धर्म हाम्रो मूल्य, हाम्रो परम्परा अनि हाम्रो सामाजिक तनावमा चोड्न थाल्छ, के त्यो परिवर्तनलाई अन्धाधुन्द स्वीकार्न सकिन्छ त? विश्व इतिहासले हामीलाई सिकाएको छ कि जब समाजलाई जात वा पहिचानको नाममा विभाजित गरिन्छ त्यसले नरसंहार वा विध्वंसको बिउ रोप्छ। हामीले हुतु र तुत्सी बीचको जातीय नरसंहारलाई कसरी बिर्सिन सक्छौँ? जहाँ दुई समुदाय बीच असहिष्णुता, बाह्य प्रभाव र विभाजनले लाखौँको ज्यान लियो। यो केवल द्वन्द्व थिएन, यो मानवतामा भएको एउटा कालो दाग थियो, धब्बा थियो। यस्तै प्रकारले इन्डोनेसियाबाट पूर्वी टिमोरको विभाजन भयो। केवल यो राजनीतिक निर्णय थिएन, यो धार्मिक र सांस्कृतिक पहिचानको प्रश्न थियो। जहाँ धर्मले समाजमा विभाजन ल्याउँछ त्यहाँ राष्ट्रिय एकतामा ठुलो धक्का पर्छ। हामीले इतिहासलाई पनि देख्दै आएका छौँ। धर्मले विभाजन ल्याउँछ अनि विभाजनले युद्ध। नेपाल अहिले त्यही खतरनाक मोडमा छ। हाम्रै परिवारहरूमा, हाम्रै समाजमा, हाम्रै छिमेकमा यो विभाजनको बिउ रोपिँदैछ। धर्मले जुन मानिसलाई एकताको सन्देश दिनुपर्छ यहाँ विभाजनको कारक बन्दैछ। जब दुई भाइहरू एउटै आमाबाट जन्मेका, एउटै रगत बगाएका, एउटै माटोमा हुर्किएका आज धर्मको नाममा रगतको भिन्नता गर्दछन्, के यो हाम्रो भविष्यको लागि सुरक्षित सङ्केत हो? पक्कै पनि होइन दर्शकवृन्द। हाम्रो सानो राष्ट्र नेपाल त्यही गलत मार्गमा गइरहेका छौँ। के धर्मका नाममा परिवारका भाइहरू बीच यो द्वन्द्वले हाम्रो पहिचानलाई, हाम्रो संस्कृति र हाम्रो संरचनालाई चुड्नेछ? ध्यान दिनुहोस्, पर्यटकहरू नेपाल आउँछन् हाम्रो परम्परागत सांस्कृतिक अनुभवको लागि। तर के हामी उनीहरूलाई क्रिस्चियन धर्मान्तरण देखाएर आकर्षित गर्न सक्नेछौँ? धर्म परिवर्तनले हाम्रो पर्यटन उद्योगलाई मात्रै होइन, हाम्रो सम्पूर्ण राष्ट्रको पहिचानलाई नै जोखिममा पारिरहेको छ। यो केवल व्यक्तिगत आस्था परिवर्तन होइन, यो सम्पूर्ण समाजलाई अलग्याउने एउटा प्रयास हो, प्रक्रिया हो। He screams. The pain is overwhelming as corpses lie by his feet. The difficulty of trying to provide for a family when Israel has cut off an entire population from the resources they need to survive. इजरायल र हमास बीचको द्वन्द्वले के देखाउँछ? धर्मको नाममा हजारौं मानिसहरूको मृत्यु, लाखौंको विस्थापन। यो द्वन्द्वको कारण के हो? एकातिर धार्मिक आस्था, अर्कोतिर राजनीतिक स्वार्थ। यो केवल दुई पक्षको लडाई होइन, यो धर्मको नाममा भएको निरन्तर रक्तपात हो। Israeli, one of many that have been hit in southern Lebanon, struck dozens of Hezbollah targets as it tries to dismantle their underground infrastructure. हेजबोल्ला र इजरायल बीचको द्वन्द्व पनि
यस्तै हो धर्म र राजनैतिक प्रभुत्वको नाममा गरेको युद्ध जसले निर्दोष नागरिकहरूको ज्यान लिएको छ। यो द्वन्द्वको अन्त कहिले आउँछ? जबसम्म धर्मको नाममा घृणा फैलाइन्छ तबसम्म द्वन्द्वको अन्त असम्भव छ। धेरै टाढा जानु पर्दैन। हाम्रै छिमेकी भारतको मणिपुरमा पनि कुकी र मैतेई समुदाय बीचको विभाजनले जुन भयावहता ल्यायो त्यो पनि धर्म र पहिचानको कारणले उत्पन्न भएको हो। एक अर्कालाई मारेका भाइहरू एउटा समाज दुई टुक्रामा विभाजित आखिर किन? आफ्नो धर्म, आफ्नो जाति, आफ्नो पहिचानको रक्षा गर्ने नाममा। Against 5 locations, the DoD said the यो अत्यन्तै दुःखद छ। यमनमा हुती विद्रोही र इरानको समर्थनले के देखायो? धर्मको नाममा शक्ति सङ्घर्ष। यस्तै सङ्घर्षले केवल समाजलाई बर्बाद गर्छ, राष्ट्रलाई कमजोर बनाउँछ। हामीले यो धेरै पटक देखेका छौँ। धर्मको नाममा रगत बगाउन थाल्दा द्वन्द्वले कहिले समाधान ल्याउँदैन। के नेपालले पनि यस्तै बाटो लिनुपर्छ? के हामी पनि हाम्रो आफ्नो समाजमा रक्तपातपूर्ण द्वन्द्वको सामना गर्नको लागि तयार छौँ? जब इजरायल, मणिपुर, यमन जस्ता ठुला उदाहरणहरू छन्, के हामी हाम्रो सानो देश नेपाललाई विभाजित गर्न चाहन्छौँ? धर्म परिवर्तनले यो केवल व्यक्तिगत आस्था परिवर्तन होइन, यो समाजलाई चुड्ने प्रक्रिया हो जुन अन्ततः रक्तपात र द्वन्द्वतर्फ फैलिन्छ, लैजान्छ। I just wanted to know in the States and in many countries worship is on Sundays, but actually in Nepal जब भाइहरू नै धर्मको नाममा एक अर्काको रगत बगाउन सक्छन् भने के यो हाम्रो लागि गम्भीर चेतावनी होइन र? जब हामीले इजरायल, मणिपुर, यमनमा भएको घटनालाई हेरिरहेका छौँ कि हामी पनि त्यही बाटोमा हिँड्न चाहन्छौँ? धर्मले ल्याउने विभाजन केवल आजको लागि होइन, भविष्यलाई नै ध्वस्त पार्छ। बाट मैले सित्तैमा निको हुने मौका पाएँ। शरीरमा त निको भए तर आत्मामा पनि निको भए है। को कार्य चलिरहेको छ। नेपाल विविधता, सांस्कृतिक र प्राकृतिक सुन्दरता भित्रको एउटा अनुपम उदाहरण हो। यो देशले धर्म, संस्कृति, रीतिरिवाजहरूलाई सम्मान गर्दै आफ्नो पहिचानलाई बचाइरहेको छ। तर जब धर्म परिवर्तनको हावा चल्छ, यसले हाम्रो सामाजिक तानाबानालाई चुड्न थाल्छ। यो केवल एउटा परिवारको समस्या होइन, यो हाम्रो समाजको, हाम्रो राष्ट्रको समस्या हो। धर्म, संस्कृति र व्यक्तिगत आस्थालाई सम्मान गर्दै हामीले एकअर्काको भिन्नता स्वीकार्नुपर्छ। भाइचारा, मेलमिलाप र सद्भावका माध्यमबाट मात्र हामी हाम्रो समाजलाई बलियो बनाउन सक्छौँ। कुनै पनि धर्मले अरूलाई कमजोर बनाउँदै आफ्नो प्रभुत्व जमाउन सक्दैन। यो बुझ्नुपर्छ कि धर्म व्यक्तिगत आस्था हो, तर सांस्कृतिक धरोहर भने सामूहिक पहिचान हो। The living goddess Kumari is taken out on a chariot procession. She tours the city, which is पर्यटन भनेको हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड हो। विदेशी पर्यटकहरूलाई नेपालमा आउने कारण भनेकै हाम्रो मौलिक संस्कृति, हाम्रो चाडपर्व र हाम्रो आतिथ्य संस्कार हो। जब हामी धर्म परिवर्तन मार्फत यी सम्पदाहरूलाई हराउन थाल्दछौँ, हामी हाम्रो पर्यटन क्षेत्रलाई पनि गम्भीर
क्षति पुर्याउँदैछौँ। के पर्यटकहरू नेपाल आउँदा क्रिस्चियन संस्कृति हेर्न आउँछन्? पक्कै होइन। उनीहरू हाम्रो मौलिक परम्परा र संस्कृति हेर्न आउँछन्। त्यसैले यो हाम्रो दायित्व हो कि हामी यी सम्पदाहरूलाई जोगाएर राख्न सक्नुपर्दछ। हाम्रो नेपाल एउटा बगैँचा हो जहाँ विभिन्न फुलहरू फुलेका छन्। सबै धर्मका मान्छेहरू मिलेर बसेका छन्। सबै जातिका मान्छेहरू समान रूपमा बाँचिरहेका छन्। यो विविधता हाम्रो शक्ति हो र हामीले यसलाई जोगाउनु पर्दछ। धर्म परिवर्तन होइन, सहिष्णुता, सद्भाव र समर्पणले मात्र हामीले समृद्ध समाजको निर्माण गर्न सक्दछौँ। त आदरणीय दर्शकवृन्द, आजको यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने एक लाइक दिन नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न समेत नभुल्नु हुनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल, जय जननी।